नमस्कार विक्रमसम्म दुई हजार सत्र साल पुष एक गते तत्कालीन राजा महेन्द्र शाहले निर्दलीय व्यवस्थाको घोषणा गरे यससँगै पैदा भएको राजनीतिक तरङ्ग र पञ्चायती शासनकालबारे आज म समीक्षा गर्नेछु यस अघिको इतिहास अर्को भिडियोमा चर्चा भइसकेको छ हेर्न बाँकी छ भने नछुटाउनुहोला आजको यस भिडियोमा पञ्चायती शासनका तीस वर्षमा भएका प्रमुख घटनाहरूको चर्चा हुनेछ विक्रमसम्म दुई हजार सात सालमा राणा शासनको अन्त्य गरी देशमा प्रजातन्त्रको स्थापना भएको थियो तर पनि देश र जनताहरूको जीवनस्तरमा आशा गरे जस्तो परिवर्तन आउन सकेको थिएन दिल्ली सम्झौतामा भएका सहमतिहरू कार्यान्वयन हुन सकेका थिएनन् सात सालमा त्रिभुवन शाहले विधानसभाको निर्वाचन गर्ने शाही घोषणा गरेको भए तापनि काम हुन सकेको थिएन राजनीतिक दलहरू सरकार बनाउन र सरकार ढाल्नमै व्यस्त थिए शासन सत्ताको जानकारी नभएकाले पनि होला नेतृत्वले परिपक्व तरिकाबाट सरकार चलाउन सकिरहेको थिएन यसरी दुई हजार सात सालदेखि दुई हजार सत्र सालसम्मको राजनीतिमा विभिन्न उतार चढावहरू आइरहे यी सबै अवस्थाका अतिरिक्त राजा महेन्द्र शाहको व्यक्तित्वका कारण पनि विक्रमसम्म दुई हजार सत्र पुस एक गतेको घटना भएको बुझ्नुपर्छ महेन्द्र शाह महत्वाकांक्षी र दृढ स्वभावका व्यक्ति थिए उनी आफू स्वयं नै शासन सत्तामा रहेर देशको प्रत्यक्ष शासन चलाउने चाहना राख्दथे विक्रमसम्म दुई हजार सत्र साल पुष एक गते विश्वेश्वर प्रसाद कोइरालाको सरकार निलम्बनमा पर्यो सबै राजनीतिक दलहरूमाथि प्रतिबन्ध लाग्यो संविधानका कैयौँ धाराहरू निष्क्रिय भए राजा महेन्द्र शाहले राजनीति कु गरेर रा शासन सत्ता आफ्नो हातमा लिए बहुदलीय शासन प्रणाली खारेज गरी नयाँ शासन सञ्चालनको सूचना पौष नौ गते सार्वजनिक गरिएको थियो पौष बाह्र गते राजा महेन्द्रको अध्यक्षतामा नौ सदस्यीय मन्त्रीमण्डल पनि गठन भयो दुई हजार सत्र साल पुष बाइसमा सबै राजनीतिक पार्टीहरूलाई कानुनी रूपमै प्रतिबन्ध लगाइयो नेपालमा प्रजातन्त्रको जग तलैबाट बलियो बनाउनका लागि पञ्चायत व्यवस्था ल्याइने घोषणा गरियो देशको समग्र विकासका लागि नेपालको माटोमा जरा हाल्न सक्ने यहाँकै हावापानी सुहाउँदो प्रजातन्त्रको बिरुवा स्वरूप पञ्चायतको बीजारोपण गरिएको भनेर जनताहरूलाई जानकारी दिइयो माथिबाट लादिएको प्रजातन्त्र देशमा अफाफ सिद्ध भएको भन्दै पञ्चायती व्यवस्थाको विकल्प नभएको बताइयो त्यति बेला सबै नेपाली पञ्च र सबै पञ्च नेपाली भन्ने नारा लगाइएको थियो दुई हजार अठार वैशाख एकमा नेपाललाई चौध अञ्चल र पचहत्तर जिल्लामा विभाजन गरियो प्रशासनिक संरचना समेत त्यसै अनुसार परिवर्तन गरियो सबै जिल्लामा प्रशासनिक एकाइहरू स्थापना भए अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार गर्दै लगियो विदेशमा कुटनीतिक निकायहरूको स्थापना भयो विक्रमसम्म दुई हजार अठारमा गाउँ पञ्चायतको निर्वाचन पनि गरियो विक्रमसम्म दुई हजार अठारमा निर्दलीय शासनका विरोधमा आन्दोलन चर्काइयो यसको नेतृत्व काङ्ग्रेस नेता सुवर्ण शमशेरले गरेका थिए आन्दोलनका कार्यक्रमहरू भारतबाट बनिरहेका थिए विक्रमसम्म दुई हजार अठार माघ नौ गते पूर्वी नेपालको भ्रमण सकेर जनकपुर आइपुगेका राजा महेन्द्र शाह चढेको गाडीमा बम प्रहार गरियो यस घटनालाई जनकपुर बम काण्डका नामले चिनिन्छ बम प्रहारबाट राजा चढेको गाडीमा क्षति पुगे तापनि राजालाई केही भएन बम काण्डका नायके दुर्गानन्द झालाई विक्रमसम्म दुई हजार बिस माघ पन्ध्र गते फाँसी दिइएको थियो दलसिंह थापा र अरविन्द ठाकुरलाई बम काण्डमा संलग्न रहेको आरोपमा जन्मकैदको सजाय तोकिएको थियो विक्रमसम्म दुई हजार अठारमै चीनका परराष्ट्र मन्त्रीले नेपालमाथिको खतरालाई चिनले आफूमाथिको खतरा सरह सम्झने भनी वक्तव्य दिएपछि सुवर्ण शमशेरको नेतृत्वमा जारी सशस्त्र आन्दोलन मत्थर हुन पुगेको थियो विक्रमसम्म दुई हजार उन्नाइस पुष एक गते नयाँ पञ्चायती व्यवस्थालाई सहयोग पुग्ने गरी नेपालको संविधान दुई हजार उन्नाइस घोषणा भयो तत्कालीन नेपालको सर्वोच्च विधायिका राष्ट्रिय पञ्चायतको उद्घाटन सर्वप्रथम राजा महेन्द्रबाट विक्रमसम्म दुई हजार बिसमा भयो विक्रमसम्म दुई हजार बिस भदौ एकमा नयाँ मुलुकी ऐन पनि लागू गरियो विक्रमसम्म दुई हजार एक्काइस मङ्सिर आठ गते भूमि सुधार ऐन जारी भएको थियो यस ऐन मार्फत जमिनको वितरणमा उल्लेखनीय सुधार पनि ल्याइएको थियो विक्रमसम्म दुई हजार चौबिस असोज छ गते राजा महेन्द्रबाट राष्ट्रिय पञ्चायतलाई एक सन्देश पठाई पञ्चायतको विकल्प शोधनी हुँदा राष्ट्रिय पञ्चायतको बैठकले सर्वसम्मतिबाट असोज एघार गते यो पञ्चायती व्यवस्था निर्विकल्प छ भन्ने प्रस्ताव पारित गरी असोज तेह्र गते दस सूत्रीय योजना बनाइयो जसमा देश विकासका लागि ग्रामीण विकासलाई जोड दिइने कुराहरू उल्लेख गरिएका थिए विक्रमसम्म दुई हजार चौबिसमा गाउँ फर्क राष्ट्रिय अभियान लागू भयो गाउँ नै गाउँ भएको देशमा गाउँको गाँ विकास देश नगरी देशको विकास हुन सक्दैन भन्ने कुरा राजा महेन्द्रलाई राम्रोसँग ज्ञान थियो त्यसैले गाउँबाट अध्ययन वा रोजगारीका लागि सहर पसेका मानिसहरू अनिवार्य रूपमा आफ्नो गाउँ फर्केर चेतनामूलक काम गरून् उनीहरूले गाउँ नबिर्स्युन् भनेर यो अभियान चलाइएको थियो तर पछि वीरेन्द्र शाहको पालामा भएको संविधान संशोधन दुई हजार बत्तीसले गाउँ फर्क अभियानको मर्म बदलिदियो हरेक राजपत्राङ्कित अधिकृतले वर्षको दुई दिन विदा लिएर आफ्नो बाहेक अन्य गाउँमा गएर केही न केही असल काम गर्नुपर्ने नियम बनाइयो प्रधान पञ्चले आफ्नो गाउँमा आएर दुई दिन चेतनामूलक काम गरेको प्रमाणपत्र दिने भए यसरी काम नगर्ने अधिकृतहरूको बढुवा वा अन्य सुविधा प्रभावित हुने भयो पञ्चायत राजनीतिका लागि पनि गाउँ फर्क अभियानमा सहभागी भएको हुनुपर्ने बाध्यकारी प्रावधान बनाइएपछि गाउँ फर्क अभियानको तीव्र आलोचना हुन थाल्यो जे होस् विक्रमसम्म दुई हजार चौबिसमा लागू गरिएको गाउँ फर्क अभियान देश विकासका लागि प्रभावकारी नै थियो विषम दुई हजार तेइसको आशिनमा सुरक्षा अनुसार कैद गरिएका गिरिजाप्रसाद कोइरालालाई विक्रमसम्म दुई हजार चौबिस पौष चौबिस गतिका दिन अनसनपछि मुक्त गरियो विक्रमसम्म दुई हजार पच्चिस कात्तिक चौध गतेका दिन बिपी कोइराला र गणेशमान सिंह रिहा भए त्यसै गरी विक्रमसम्म दुई हजार छब्बिस चैत्र चौध गते कृष्ण प्रसाद भट्टराईलाई पनि जेलमुक्त गरिएको थियो विक्रमसम्म दुई हजार सत्ताइसमा पूर्वी नेपालका युवाहरूले सामन्तहरूको सफाया गर्ने भन्दै वर्ग शत्रु खत्तम अभियान चलाइरहेका थिए त्यसको नेतृत्व गरिरहेका केही युवाहरू पक्राउ परे विक्रमसम्म दुई हजार उन्तिस फागुन एक्काइस गते झापा विद्रोहमा संलग्न रामनाथ दहाल नारायण श्रेष्ठ कृष्ण कुइकेल बिरेन राजवंशी र रा नेत्रप्रसाद घिमिरेलाई झापा कारागारबाट इलाम कारागार सार्ने वाहनामा इलामस्थित सुखानीको जङ्गलमा लगि गोली हानेर मारियो यस घटनाले पञ्चायती शासनको घोर विरोध भयो विक्रमसम्म दुई हजार उन्तिसमा विद्यार्थी आन्दोलन भयो यसलाई प्रहरी लगाएर दमन गरियो विक्रमसम्म दुई हजार तीस जेठ पच्चिस गते नेपाली काङ्ग्रेसका नेताहरूले विराटनगरबाट काठमाडौँ गइरहेको विमान अपहरण गरे यसको दोष लागेका युवा नेता सरोज कोइरालालाई विक्रमसम्म दुई हजार तिस कात्तिक दुई गते भारतको मधुबनीमा नै हत्या गरियो विक्रमसम्म दुई हजार तीस असार पच्चिस गते देशको प्रमुख प्रशासकीय कार्यालय सिंहदरबारमा आग लागि भयो राज्यका धेरै महत्त्वपूर्ण कागजपत्र जलेर खरानी भए प्रधानमन्त्री कीर्तिनिधि विष्टले आफ्नो पदबाट राजीनामा नै दिनुपर्यो विक्रमसम्म दुई हजार नेपाली काङ्ग्रेसको विद्रोही समूह पूर्वी नेपालको ओखलडुङ्गा जिल्लामा रहेको सैन्य सैन्यबारे कब्जा गर्न हिँडेको थियो उक्त ब्यारेक कब्जा गर्न असम्भव हुने देखेर विद्रोहीहरू सोलुको ब्यारेक कब्जा गर्न जाँदै थिए उनीहरू टिम्बुरबोटे भन्ने ठाउँमा पुग्दा रात पर्यो आन्दोलनकारीहरू टिम्बुरबोटेको ओडारमा बास बसेका छन् भन्ने कुरा शाही सेनाले चाल पायो त्यसपछि सेनाले त्यहाँ आक्रमण गर्दा धेरैको मृत्यु भयो त्यस घटनामा पक्राउ परेका क्याप्टेन यज्ञबहादुर थापालाई दुई हजार पैँतिस साल माघ पच्चिस गते कमलाको तीरमा लगि मारियो यस घटनालाई टिम्बुरबोटे हत्याकाण्ड भनेर चिनिन्छ क्याप्टेन थापासँगै राजा वीरेन्द्रलाई बम हान्ने अभियोग लागेका भीमनारायण श्रेष्ठलाई पनि त्यति नै बेला हत्या गरिएको थियो दुई हजार तेत्तिस साल भदौ र असोजमा पहिलोपटक राष्ट्रिय स्तरमा पञ्च आयोजना भएको थियो यस भेलामा पञ्चायतको सिद्धान्तलाई अझ व्यवस्थित बनाउने प्रयास गरिएको थियो दुई हजार पैँतिस साल चैत्र सत्ताइस गते कम्युनिस्ट नेता रत्नकुमार बान्तवालाई देउमाई नदीको किनारमा गोली हानी हत्या गरियो विक्रमसम्म दुई हजार सत्रदेखि दुई हजार छत्तिससम्मको उन्नाइस वर्षीय पञ्चायती शासनबाट राजनीतिक वातावरण शुद्ध हुन नसकेको जीवनस्तर उल्लेखनीय रूपमा उठ्न नसकेको महँगी बढ्दै गएको पञ्चायतका कार्यकर्ता जनप्रिय हुन नसकेका जस्ता अनेकौं विरोधका आवाजहरू सत्ता सञ्चालक तथा सर्वसाधारण समेत उठ्न थाले दुई हजार पैँतिस सालमा राधेश्याम जोन्छेको आयोजनामा भक्तपुर सूर्यविनायकमा एउटा पिकनिक कार्यक्रम आयोजना गरिएको थियो यस कार्यक्रममा कृष्णप्रसाद भट्टराई शेरबहादुर देववा योगप्रसाद उपाध्याय परशुनारायण चौधरी रामचन्द्र पौडेल आदिको उपस्थिति थियो उनीहरूले मानवाधिकार दिवसको दिन मौन जुलुस निकाल्ने निर्णय गरे त्यस जुलुसमाथि पनि प्रहरी दमन गरिएको थियो तत्कालीन पाकिस्तानका प्रधानमन्त्री जुलफिकर अली भुट्टोलाई फाँसी दिइएको विरोधमा दुई साल चैत्र चौबिस गते विद्यार्थीहरूले जुलुस निकाले उक्त जुलुसमा प्रहरीले लाठीचार्ज गर्यो यसको विरोधमा तीन विद्यार्थी संगठन मिलेर केन्द्रीय सङ्घर्ष समितिको गठन गरे देशव्यापी हड़ताल सुरु भयो कैयौं विद्यार्थीहरू मारिए विक्रमसम्म दुई हजार छत्तिस वैशाख दस गतेबाट उपत्यकाका सबै क्याम्पसहरू बन्द भए तर पनि आन्दोलन रोकिएन अन्तत जेठ दस गते तत्कालीन राजा वीरेन्द्र शाहबाट समसामयिक सुधारसहितको पञ्चायती व्यवस्था वा बहुदलीय व्यवस्था भन्ने दुई विकल्प दिई जनमत जनमतसङ्ग्रह गराउने घोषणा भयो यसपछि विक्रमसम्म दुई हजार सैँतिस वैशाख बिस गते सम्पन्न भएको जनमत जनमतसङ्ग्रहको परिणाम दुई हजार सैँतिस जेठ एक गते घोषणा गरियो कुल सदर मत अडचालिस लाख तेह्र हजार चार सय छयासी मध्ये चौबिस लाख तेत्तिस हजार चार सय बाहन्न अर्थात् चौवन्न दशमलव आठ प्रतिशत मत प्राप्त गरी पञ्चायत पक्ष विजयी भयो दुई हजार सैतिस पुस एक गते संविधान संशोधन भयो बालिक मताधिकार राष्ट्रिय पञ्चायतबाट मन्त्रीमण्डलको गठन प्रधानमन्त्रीको विरोधमा अविश्वास प्रस्ताव गाउँ फर्क राष्ट्रिय अभियानको खारेजी आदि कुराहरू यस संशोधनमा आए दुई हजार अडतिस साल वैशाख सत्ताइसमा भएको राष्ट्रिय पञ्चायतको निर्वाचनबाट सूर्यबहादुर थापा प्रधानमन्त्री बने विक्रमसम्म दुई हजार उन्चालिस असो चौबिस गते थापाको मन्त्रीमण्डलको पुनर्गठन पनि गरियो तर विक्रमसम्म दुई हजार चालिस असारमा उनी विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरियो आफ्नो पदको जिम्मेवारी इमान्दारीपूर्वक पूरा नगरेको भन्दै राष्ट्रिय पञ्चायतबाट पारित अविश्वासको प्रस्ताव राजाबाट स्वीकृत भएपछि विक्रमसम्म दुई हजार साल असार सत्ताइस गते थापा सरकार विघटन भयो विक्रमसम्म दुई हजार चालिस असार अठाइस गते राष्ट्रिय पञ्चायतकै सिफारिसमा लोकेन्द्र बहादुर चन्दलाई राजाले प्रधानमन्त्री पदमा नियुक्त गरे विक्रमसम्म दुई हजार चालिस माघ एक गते सिन्धुपाल्चोकको पिस्कर गाउँमा रहेको महादेव मन्दिरमा सांस्कृतिक कार्यक्रम भइरहेको थियो उक्त कार्यक्रममा पञ्चायत विरोधी जनचेतना जगाउने कार्य भइरहेको छ भन्ने सूचना प्रहरीले प्राप्त गर्यो त्यसपछि प्रहरीले अन्धाधुन्ध गोली चलाउँदा कैयौँको ज्यान गयो यस्ता यस्ता घटनाहरूले गर्दा पञ्चायतको विरोध हुँदै गयो विक्रमसम्म दुई हजार एकचालिस फागुन अठाइसदेखि तिस गतेको नेपाली काङ्ग्रेसको सम्मेलनले मिति तोके अनुसार दुई हजार बयालिस साल जेठ दस गतेबाट देशमा सत्याग्रह सुरु भयो देशमा भइरहेको अन्याय अत्याचार र भ्रष्टाचार बन्द गरियोस् भन्दै सत्याग्रह गरियो यतिबेला पनि करिब दस हजार कार्यकर्ताहरूलाई कैद गरियो त्यति नै बेला गणतन्त्रवादी ने नेता प्रसाद सिंहको नेतृत्वमा गणतन्त्रको माग गर्दै दुई साल असार छ गते नारायणहिटी दरबार लगायत देशका विभिन्न स्थानमा बम विस्फोट भयो बमकाण्डको घटनासँगै सत्याग्रह रोकियो बमकाण्डमा संलग्न रामराजा प्रसाद सिंह लक्ष्मण प्रसाद सिंह तथा प्रेमबहादुर विश्वकर्मालाई मृत्युदण्ड दिने घोषणा गरिएको थियो विक्रमसम्म दुई हजार छयालिस कात्तिकमा भएको नेपाली काङ्ग्रेसको भव्य सम्मेलनले देशमा जनआन्दोलन गर्ने निर्णय गर्यो त्यसको लगत्तै माघ महिनामा भएको वामपन्थीहरूको आन्दोलनले पनि जनआन्दोलनमा ऐक्यबद्धता जनाउने निर्णय गर्यो विक्रमसम्म दुई हजार छयालिस माघ पाँच छ र सात गते सर्वमान्य नेता गणेशमान सिंहको घर कम्पाउन्डमा सर्वदलीय भेला गरियो देशव्यापी यस भेलामा उपस्थित भएका सबै पार्टी र समूहका शीर्ष नेताहरूले आन्दोलनको विकल्प नभएको निष्कर्ष निकाले उक्त सम्मेलनमा भारतका वरिष्ठ नेताहरू चन्द्रशेखर हरिकिशन सिंह सुरजित एमजे अकबर आदिले समेत भाग लिएका थिए विक्रमसम्म दुई हजार छयालिस फागुन सात गतेबाट देशव्यापी आन्दोलन सुरु गर्ने घोषणा गरियो सरकारले आन्दोलन सुरु हुनु अगावै शीर्ष नेताहरूलाई पक्राउ गर्यो तर राष्ट्रव्यापी रूपमा आन्दोलन सुरु भयो कैयौँ मरे कैयौँ थुनिए सबै पेसा समुदाय वर्ग र क्षेत्रका मानिसहरूको सहभागिता रहेको यो आन्दोलन रोकेर रोकिन सक्नुको थियो उपत्यका भित्र र बाहिर पनि आन्दोलन चर्किँदै गयो अन्तर्राष्ट्रिय सञ्चार जगतले प्राथमिकताका साथ समाचार प्रचार प्रसार गर्न थाले अन्तत दुई हजार छयालिस साल चैत्र छब्बिस गते राजा वीरेन्द्र शाहले शीर्ष नेताहरूसँग वार्ता गरे राति एघार पैँतालिस बजे रेडियो नेपाल र नेपाल टेलिभिजनबाट विशेष विज्ञप्ति प्रसारण भयो संविधानबाट दलविहीन शब्द हटाइएको पार्टीहरूमाथिको प्रतिबन्ध हटाइएको संविधान सुधार सुझाव आयोगको गठन राष्ट्रिय पञ्चायतको खारेजी जस्ता समाचारहरू बज्न थाले तत्पश्चात आन्दोलन रोकियो चैत्र सत्ताइस गते देशभर विजय जुलुस निकालियो राजा वीरेन्द्रबाट दुई हजार सत्तालिस वैशाख छ गते काङ्ग्रेसका नेता कृष्णप्रसाद भट्टराईको प्रधानमन्त्रीत्वमा एघार सदस्यीय मन्त्रीमण्डलको घोषणा भयो यस सरकारको काँधमा संविधान बनाउने र देशमा आम निर्वाचन गर्ने जिम्मेवारी थियो विक्रमसम्म दुई हजार सत्तालिस जेठ सोह्र गतेका दिन सर्वोच्च अदालतका प्रधान न्यायाधीश विश्वनाथ उपाध्याय अध्यक्ष रहेको संविधान सुधार सुझाव आयोग गठन गरियो विक्रमसम्म दुई हजार सत्तालिस कात्तिक तेइस गते नेपाल अधिराज्यको संविधान दुई हजार सत्तालिस पनि जारी भयो यसरी दुई हजार सत्र साल पुस एक गतेबाट सुरु भएको पञ्चायत व्यवस्था कानुनी रूपमै खारेज भयो यी त भए कालका मुख्य मुख्य घटनाक्रमहरू अब एकछिन हामी पञ्चायती शासनकालका सकारात्मक र नकारात्मक पक्षहरूको पनि चर्चा गरौँ म सबैभन्दा पहिला पञ्चायतकालका उपलब्धिहरू र राजा महेन्द्र शाहको योगदानबारे जानकारी दिने प्रयास गर्नेछु पञ्चायती शासनकाल निर्दलीय थियो त्यति बेला शोषण र दमनका घटनाहरू प्रशस्त भएका छन् शासकहरूले मानव अधिकारको हनन गरेका अनेकौँ उदाहरणहरू छन् यसो हुँदाहुँदै पनि पञ्चायतकालमा अनेकौं उल्लेखनीय कामहरू भएका छन् त्यति बेलाका उपलब्धिहरूलाई यसरी चिनाउन सकिन्छ विक्रमसम्म दुई हजार उन्नाइस वैशाख एक गते पूर्व पश्चिम राजमार्गको शिलान्यास गरियो भने विक्रमसम्म दुई हजार चौबिस सालबाट यसको निर्माण कार्य पनि सुरु भयो मेचीदेखि महाकालीसम्मको भूभाग जोड्ने यस राजमार्गलाई महेन्द्र राजमार्गका नामले पनि चिनिन्छ विक्रमसम्म दुई हजार बिस भाद्र एक गते नयाँ मुलुकी ऐनको व्यवस्था गरियो तत्कालीन समयमा दोषीलाई सजाय दिन र निर्दोषलाई न्याय दिन यो ऐनले निकै ठूलो भूमिका खेलेको देखिन्छ विक्रमसम्म दुई हजार बिस फागुन सोह्र गते नेपाल नागरिकता ऐन दुई हजार बिस लागू गरियो सरकारी सेवामा प्रवेश गर्नका लागि नेपाली नागरिकता अनिवार्य गरियो यो एक ऐतिहासिक कदम थियो विक्रमसम्म दुई हजार एक्काइसमा भूमि सम्बन्धी ऐन दुई हजार एक्काइस लागू भयो यस ऐनलाई जमिनको स्वामित्व सम्बन्धी क्रान्तिकारी कदम भन्न सकिन्छ यो ऐन लागू भएपछि जमिनको हदबन्दी सुरु भयो जमिन माथिको दोहोरो स्वामित्व समाप्त भयो मोहियानी हकको सुरक्षा भयो गरिब किसानहरूलाई यसले न्याय दियो गुठी जग्गाको संरक्षणका लागि पनि ऐन बन्यो मालपोतको आधुनिक व्यवस्था पनि गरियो नेपालको मन्त्री परिषद बैठकमा भारतीय राजदूतको उपस्थिति हुने व्यवस्था थियो सेनाको तालिम प्रशासन सल्लाहकार सभा राजदरबार आदिमा पनि भारतीय हस्तक्षेप हुने गर्दथ्यो यस्ता व्यवस्थाहरूलाई महेन्द्र शाहले कुटनीतिक तवरबाट निस्तेज बनाएका थिए महेन्द्र शाहलाई असंलग्न परराष्ट्र नीतिको सफल कार्यान्वयन गर्ने राजाका रूपमा चिनाउन सकिन्छ विक्रमसम्म दुई हजार बाह्रमा नै नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाएका राजा महेन्द्र शाहको शासनकालमा विश्वका धेरै राष्ट्रसँग कुटनीतिक सम्बन्ध कायम भएको थियो तत्कालीन नेपालमा भारूको प्रचलन हुने गर्दथ्यो नेपाल राष्ट्र ब्याङ्कको स्थापना गरी भारूको प्रचलन बन्द गराउने काम राजा महेन्द्र शाहले गरेका थिए उनले नेपालका राष्ट्रिय चिन्हहरू तथा राष्ट्रिय विभूतिहरूको घोषणा पनि गरेका थिए विक्रमसम्म दुई हजार चौबिस सालमा गाउँ फर्क राष्ट्रिय अभियानको घोषणा भएको थियो यही अभियानलाई पछिल्लो पुस्ताका नेताहरूले पनि सिको गरेको देखिन्छ विक्रमसम्म दुई हजार चौबिस सालमा कोदारी राजमार्ग बन्यो यसले नेपाल र चिनलाई सडक मार्गका माध्यमबाट जोड्यो पृथ्वी राजमार्ग र सिद्धार्थ राजमार्गको निर्माणको श्रेय पनि राजा महेन्द्र शाहलाई नै दिनुपर्छ वीरगन्जदेखि थानकोटसम्म जोड्ने त्रिभुवन राजपथ बनाउने श्रेय पनि राजा महेन्द्र शाहलाई नै जान्छ ललितपुरबाट हेटौँडासम्म जोड्ने कान्ति लोकपथको अवधारणा पनि उनैले तयार गरेका थिए विक्रमसम्म दुई हजार अठाइसबाट नयाँ शिक्षा कार्यान्वयन गराउने राजा पनि महेन्द्र शाह नै हुन् पञ्चायत कालमा देशको साक्षरता दर उल्लेख्य रूपमा बढेको थियो भने शैक्षिक प्रणालीमा पनि सुधार आएको थियो महेन्द्र शाहले विक्रमसम्म दुई हजार चौधमा शाही नेपाल वायु निगम सेवा निगमको स्थापना गरेका थिए पञ्चायत कालमा हवाई सेवाको विकासले पनि गति पाएको थियो विभिन्न उद्योग तथा कल कारखानाहरूको स्थापना हुनाले आर्थिक अवसरहरूमा वृद्धि भएको थियो कालमा बिरगन चिनी कारखाना कृषि औजार कारखाना जनकपुर चुरोट कारखाना बाँसबारी छाला जुत्ता कारखाना हेटौँडा कपडा उद्योग चोबार सिमेन्ट कारखाना भ्रिकुटी कागज कारखाना जस्ता धेरै उद्योगहरू खुलेका थिए उद्योगहरूको विकास गर्नका लागि औद्योगिक विकास निगम पनि बनेको थियो तराई क्षेत्रमा विभिन्न किसिमका आपराधिक गतिविधिहरू हुने गर्दथे त्यसलाई नियन्त्रण गर्नका लागि भूपू सैनिकहरूलाई जमिन दिएर रह, तराईमा बस्ती विस्तार गर्ने काम राजा महेन्द्र शाहले गरेका थिए नेपाललाई शान्ति क्षेत्रको घोषणा गराउने प्रस्ताव त्यति बेला नै ल्याइएको थियो एक सय सत्रवटा देशको समर्थन पाए तापनि नेपाल शान्ति क्षेत्र बन्न सकेन त्यति बेला वन जङ्गललाई राष्ट्रियकरण गर्ने नीति लिइयो यसले गर्दा भारतको रेलमार्गको निर्माणका लागि नेपालका वन जङ्गल मासिने क्रम रोकिन थाल्यो त्यति बेला राष्ट्रिय स्तरमा महेन्द्र प्रकृति संरक्षण कोष बनाइएको थियो विभिन्न राष्ट्रिय निकुञ्जहरूको स्थापना पनि महेन्द्र भएको थियो नेपाली भाषाको विकासका लागि महेन्द्र शाहले विक्रमसम्म दुई हजार चौधमा नेपाल एकाडेमीको स्थापना गरेका थिए यसैलाई पछि नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान बनाइएको पञ्चायती शासनकालमा पनि नेपाली भाषा साहित्यको विकासका लागि राम्रो वातावरण बनेको थियो तत्कालीन समयमा हिन्दी भाषाको बोलवाला भएकाले महेन्द्र शाहले नेपाली भाषालाई महत्व ने दिँदै एउटै भाषा एउटै भेषको नीति लिएका थिए यसले नेपाली भाषालाई विशेष सहयोग गर्यो तर हिन्दी भाषाका अतिरिक्त नेपालका अरू सयौं राष्ट्रिय भाषामाथि चाहिँ अन्याय पनि भयो विक्रमसम्म दुई हजार नौदेखि नै ने, पश्चिम नेपालको दार्चुलादेखि पूर्वी नेपालको ओलाङचुङ गोलासम्म भारतले संसार सेट सहितका भारतीय सैन्य पोस्टहरू राखेको थियो नेपाली सार्वभौम सत्ताको उल्लङ्घन गर्दै राखिएका ती सैन्य पोस्टहरू राजा महेन्द्र शाहको विवेक र कूटनीतिक चातुर्यका का कारण हटेका थिए म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने राजा महेन्द्र शाह कठोर थिए निरङ्कुश थिए तर सच्चा देशभक्त र विकास राजा थिए केही राम्रा र केही नराम्रा पक्ष भएको निर्दलीय शासन व्यवस्थाका केही उल्लेखनीय कमजोरीहरू पनि थिए जसलाई पञ्चायती शासन शैली निरङ्कुश थियो राजा नै देशका सर्वे सर्वा हुन्थे पञ्चायती शासनकालको अन्त्यतिर आइपुग्दा मानव अधिकार र मौलिक अधिकारको हनन हुन थाल्यो जनताहरूलाई यो कुरा सह्य भएन दमन र हत्याका श्रृङ्खलाहरू बढ्दै जानाले आन्दोलनलाई अझ बल मिल्न गयो पञ्चहरू भ्रष्टाचारमा लिप्त हुँदै जानाले पनि बहुदलको आवश्यकता पर्न थाल्यो यसका साथै राजा महेन्द्र शाह र राजा वीरेन्द्र शाहको व्यक्तित्वमा भएको भिन्नताले गर्दा पनि पञ्चायती व्यवस्था पछिल्लो समय अत्यन्तै अव्यवस्थित र अमर्यादित बन्दै गयो राजाका आशेपासेहरूले देशको बेहाल गर्न थाले राजाले त्यसलाई नियन्त्रणमा लिन सकेनन् हलत देशमा आन्दोलन भयो सिद्ध बनिसकेको पञ्चायती शासनको अन्त्य भई देशमा बहुदलीय व्यवस्था कायम भयो विक्रमसम्म दुई हजार छयालिसको आन्दोलनपछि देशमा के के भयो यसबारे म अर्को भिडियोमा चर्चा गर्ने नै छु धन्यवाद